नमस्कार, पावर न्यूजमा स्वागत छ। स्टुडियोबाट लाइभ। यति बेला युवाहरूको प्रदर्शन देशव्यापी फैलदै र चर्को हुँदै गएको छ। इन्टरनेटमा अभ्यस्त आजको युवा पुस्तालाई पक्कै थाहा छ कि कोरोना नियन्त्रणमा विश्वभर के कस्ता पहल भइरहेका छन्। उनीहरूले कोरोना नियन्त्रणका उत्कृष्ट विश्व अभ्यास निहालिरहेका छन् र त्यहाँका सरकार प्रमुख र मन्त्रीहरूको इमान्दारिता, मेहनत अनि त्यहाँका जनताले पाएको राहत र सहुलियत पनि पक्कै देखेका छन्। र यता नेपालमा आफ्नो सरकारका काम पनि उनीहरूले दाँजेर हेरिरहेका छन्। विश्व बुझेका आजका युवाहरू हाम्रा नेता, मन्त्री, प्रधानमन्त्रीका अभिव्यक्ति र क्रियाकलापहरू पनि मसिनो गरी केलाएर बुझ्ने र पर्गेल्ने मामलामा कमजोर हुने कुरै भएन। यो महामारीको समय हो। प्रधानमन्त्रीले संसदको अग्ल्याइएको कुर्सी र बालुवाटारको अग्लो पर्खालभित्र बसेर नेपालीको इम्युनिटी ठिक छ भन्दा भन्दै दिन प्रतिदिन यो देशमा सबै बेठिक हुँदै गएको नेपाली युवाहरूले देखिरहेका छन्। इम्युनिटी, खानपान र हावापानी अनुकूल भएकै भरमा सबै ठिकठाक हुने भए 10 अर्ब किन र कहाँ खर्च भयो प्रधानमन्त्री ज्यू भन्दै प्ले कार्डमा अक्षर कुँदेर सडकमा आएर युवाहरूले यति बेला प्रश्न गरिरहेका छन्। एउटा कोणबाट यो आन्दोलन वर्तमान केपी ओली नेतृत्वको सरकारको विकल्प खोज्न सुरु भएको हो भनेर लख काटिएको छ, शङ्का गरिएको छ। आन्दोलनको उत्कर्ष रूप कस्तो होला र यसका परिणामहरू के होलान्? अड्कलबाजी र चर्चाहरू व्यापक हुँदै गएका छन्। के यो आन्दोलनको माग सरकार फेर्ने हो त? यति बेला केपी ओली भन्दा अर्को कोही राम्रो छ, त्यो प्रधानमन्त्री चाहियो भनेर शासक फेर्न, सरकार फेर्न वा व्यवस्था फेर्न भनेर युवाहरू सडकमा उत्रिएका हुन् त? सतहमा अहिलेसम्म त्यस्तो देखिँदैन। मैले आज एकजना आन्दोलनकारी अगुवासँग यो आन्दोलन कहाँ गएर टुङ्गिन्छ, प्रधानमन्त्रीले वार्तामा बोलाउनु भयो भने तपाईहरू के गर्नुहुन्छ? सरकार फेर्ने उद्देश्य पो हो कि तपाईहरूको? दलीय संलग्नतादेखि तपाईहरूको हातबाट यो आन्दोलन फुत्किएर अर्कै स्वार्थतर्फ मोडिने सम्भावना पो छ कि? देशभरका जति पनि अहिले आन्दोलन भइरहेका छन् त्यसमा तपाईहरूको नियन्त्रण छ त? लगायत यस्ता थुप्रै जिज्ञासाहरू राखेको छु। यति बेलाका यी जिज्ञासा आम जिज्ञासा हुन्। त्यो संवाद केही बेरमा जोड्नेछु। आन्दोलनकारी युवाहरूका माग, नारा वा भाषणबाजीमा सरकार फेर्ने कतै छेक, छन्द, छनक केही भेटिँदैन। बरु गजबको दृश्य त के छ भने उनीहरू त मौन प्रदर्शन गरिरहेका छन्। राष्ट्रिय गान गाउँदै सामाजिक दूरी बनाएर सडकमा आफ्ना आवाजहरू अक्षर र चित्रमा उतारेर शान्तपूर्वक प्रदर्शन गरिरहेका छन्। आहा, क्या शान्त र भद्र प्रदर्शन भन्न तपाईँ दर्शकहरूलाई पनि बाध्य बनाउने भिडियोमा केही बेरमा मैले ती दृश्यहरू पनि देखाउनेछु। प्रदर्शनको समग्र रूप हेर्दा देखिन्छ कि यी युवा आन्दोलनकारीहरू कोरोना नियन्त्रणमा सरकारको प्रभावकारी योजना र काम खोज्दैछन्। अहिलेको सरकार फेरेर अर्को सरकार यिनीहरूको माग कतै पनि देखिएको छैन अहिलेसम्म। मेरो व्यक्तिगत धारणामा पनि सरकार फेर्ने माग होइन, सरकारलाई सच्याउनु नै यति बेलाको माग हुनुपर्छ। तर सरकारले यो आन्दोलनलाई कसरी लिन्छ र यसको अवतरण र मागहरू सम्बोधनको विधि सरकारको तर्फबाट कस्तो हुन्छ, त्यसले आगामी दिनहरू, आन्दोलनका आगामी स्वरूपहरू र यसका आयतन एवं परिणामहरूको निर्धारण गर्नेछ। हो, यो सरकारलाई गाह्रो कहाँनिर परेको हुनसक्छ भने युवाहरूले 10 अर्बको हिसाब माग्दैछन्। लकडाउन मात्रै लाद्ने र आफूहरू सत्ता, राजनीति अनि भ्रष्टाचारको आहालमा चुर्लुम्मै डुब्ने भनेर सरकारको जवाफदेहिता उधिन्ने प्रयास गर्दैछन्। लकडाउन मात्रै थोपरेर जनतालाई भोकभोकै मार्ने, जनतालाई हेप्ने उनीहरूको प्रश्न छ। मस्त सुतेको सरकारलाई उनीहरूले जगाउने जमर्को कसेका छन्। कोरोनाको परीक्षण बढाउन भन्दैछन्। आरडिटी परीक्षणको काम छैन। आरडिटी त फगत एउटा पैसा खाने मेलो मात्रै हो। पिसिआर परीक्षणमा जोड देऊ भन्दैछन्। क्वारेन्टाइनहरू सङ्क्रमण सार्ने र ज्यान मार्ने अखडा भएका छन्। मापदण्डका क्वारेन्टिन र आइसोलेसन चाहियो भन्दैछन्। मास क्वारेन्टिन अर्थात् समूहमा बस्ने खालका क्वारेन्टिनहरू विश्वभरमै खतरनाक बनिरहेका छन्। त्यसमा पनि नेपालको जस्तो भद्रगोल अवस्थाका क्वारेन्टिनबाट लगातार खराब परिणामहरू, खराब खबरहरू आइरहेको सन्दर्भमा युवाहरूले भन्दैछन् यस्तो तालले त बर्बादै हुन्छ सरकार, यो त पटक्कै भएन भनेर उनीहरू कराइरहेका छन्। सरकारले आफूलाई बचाउन
र या त उदार मन बनाएर सच्चिएर जाने विश्वस्त आधार बनाउनु पर्ने एउटा देखिन्छ सरकारको तर्फबाट, या त यो आन्दोलनलाई ध्वस्त पार्ने रणनीतिमा सरकार लाग्ने दुईवटा सम्भावना अब देखिन्छन्। सरकारका नियत, अभ्यास र प्रारम्भिक प्रतिक्रियाहरूलाई हेर्दा सरकारले आन्दोलनलाई निस्तेज पार्ने र आफू टसमस नहुने हठमै रहने जस्तो देखिँदैछ। सरकारको यो रवैयाले ख्यालख्यालमै उठेको हालका लागि सानो आयतनको यो आन्दोलन कोरोनाभन्दा व्यापक स्तरमा फैलने सम्भावना उत्तिकै छ। तर आजको स्थितिसम्मलाई हेरेर भन्नुपर्दा र युवाहरूले यति बेला गरिरहेका देशभरका आन्दोलनहरूलाई निहाल्दा अहिलेसम्म कहाँ छ सरकार फेर्ने कुरा, त्यो कतै देखिँदैन। कहाँ छ नयाँ प्रधानमन्त्रीको माग, त्यस्तो पनि कतै देखिँदैन। तर देखिँदै के छ भने यो आन्दोलनले सत्ताधारीहरूलाई त्रसित पारिरहेको छ। सरकार ढाल्ने षड्यन्त्र भन्दै सरकारका मन्त्रीहरूबाट प्रतिक्रियाहरू आउन सुरु भएका छन्। यो आन्दोलनलाई कतैबाट परिचालित देखाएर बिटुलो बनाउने र कमजोर पार्ने रवैया बढ्दै गयो आगामी दिनमा भने त्यो आश्चर्यको विषय हुने छैन। सरकारले यो आन्दोलनलाई कसरी अवतरण गराउने नीति लिन्छ, त्यसको आधारमा यो आन्दोलनको फैलावट वा सङ्कुचनको आगामी दृश्य अगाडि देखिनेछ। अर्को अप्ठ्यारो कहाँ छ भने यो आन्दोलन स्वतस्फूर्त र धेरै समूहले आआफ्नो ढङ्गले छरिएर गरिरहेको देखिन्छ। कुनै एक समूह वा केही प्रतिनिधिसँग हुने वार्ताले यो आन्दोलनको निकास दिन्छ भन्न सकिने अवस्था देखिँदैन। मैले आज दिनभरि प्रयत्न गर्दा पनि आन्दोलनकारीहरूको निश्चित समूह, त्यसका नेता वा अगुवा, कुनै सम्पर्क कार्यालय वा आधिकारिक धारणा मिडियामा राख्न सक्ने निश्चित व्यक्ति भेटाउन निकै हम्मे पर्यो। धेरै अगुवाहरूसँग मेरो कुराकानी त भयो, तर तीमध्ये धेरैले आफूलाई यो आन्दोलनको नेता, अगुवा वा निर्णयको अधिकार राख्ने व्यक्ति नभएको भन्दै औपचारिक रूपमा अगाडि आएर बोल्न चाहेनन्। अन्ततः एकजना आन्दोलनको नेतृत्वकर्ता युवा जो सुन्दरी पनि हुनुहुन्छ, नेपालको सुन्दरी अन्तर्राष्ट्रिय मञ्चमा उहाँले नेपालको प्रतिनिधित्व पनि गर्नुभएको छ, उहाँसँग मेरो कुराकानी भएको छ। त्यो संवादलाई एकछिनमा जोड्छु। थुप्रै अन्य आन्दोलनकारीहरूसँगको अनौपचारिक कुराकानीको आधारलाई टेकेर र काठमाडौँदेखि जिल्ला जिल्लामा भइरहेका आन्दोलन र त्यसका सहभागीहरूका कुरा सुन्दा यो आन्दोलन नेपालमा भएका अघिपछिहरूका आन्दोलनहरूभन्दा धेरै हिसाबले बेग्लै देखिन्छ। तर आउने दिनमा यो आन्दोलनमाथिका सकसहरू, अप्ठ्याराहरू बढ्ने पनि पक्का देखिँदैछ। भोलि शनिबार नयाँ नक्सा संसदबाट पारित हुँदैछ। त्यही दिनमा यता सरकार विरोधी आन्दोलन हुँदा त्यसले दिने सन्देश के हुन्छ, यसबारेमा आन्दोलनकारीहरू बीचमै मतभेद देखिएको छ। आज मैले त्यो महसुस गरेको छु। भोलिको आन्दोलनलाई सारेर अर्को दिनका लागि गर्ने कि भन्ने छलफल पनि भएको छ। तर धेरै समूहहरूले आन्दोलनलाई आफ्नै ढङ्गले अघि बढाइरहेको अवस्थामा भोलिको आन्दोलनमा आन्दोलनकारीहरू बीचमै एकमत हुने अवस्था देखिएको छैन र अहिले पनि आन्दोलनकारीहरू भोलि के गर्ने भन्ने मामलामा छलफलमा व्यस्त रहेको मैले थाहा पाएको छु। अघि भर्खरको कुराकानीमा त्यही बुझिन्थ्यो। भोलि नयाँ नक्सा पारित हुने भएकोले आन्दोलन र उत्सव दुवै मिलाएर सँगसँगै मनाउने तयारी पनि भइरहेको आन्दोलनकी अगुवामध्येकी एक नगमा श्रेष्ठले जानकारी दिएकी छन्। नगमा श्रेष्ठसँगको विस्तृत अन्तर्वार्ता आज हुनेछ। अन्तिममा आज बुटोलमा भएको प्रदर्शन र त्यहाँका सहभागीहरू के भन्दैछन्, यो आन्दोलनको स्वरूप बुझ्नका लागि यो दृश्य, त्यहाँका आन्दोलनकारीहरूको भनाइले केही मद्दत गर्नेछ। त्यसपछि थप चर्चा गरौँला। बुटोलको यो दृश्य हेरौँ। सबैको आफ्नो आफ्नो दुखेसो छ र आफ्नो आफ्नो दुखेसो लिएर चाहिँ आउनु। यति बेला हामी बुटोलको हस्पिटल लाइनमा रहेको पुष्पलाल पार्कको परिसरमा रहेका छौँ। यहाँ स्वतन्त्र रूपमा एउटा युवाहरूको सागर उर्लिएको छ। देशमा भएको व्यतिथिलाई
रोक्नुपर्छ, स्थानीय लोकल जनता गरिब दुखीहरूका कुराहरू सुनिनुपर्छ र सरकार सुध्रिनुपर्छ भनेर विभिन्न किसिमका प्ले कार्डहरू बोकेर यति बेला एउटा युवा मास चाहिँ बाटोमा उत्रिएको छ। हामी न कुनै राजनीतिक पार्टीसँग आबद्ध छौँ न कुनै संस्थाबाट आबद्ध छौँ। हामी स्वतन्त्र एउटा देशको विद्यमान परिस्थितिको माग लिएर आएका हौँ र हामीलाई स्वच्छ रूपले हाम्रो माग अगाडि राख्न यो आज तपाईँहरू यो प्रतिदिनको ल्याएको योजना थियो र जस्तै तपाईँहरू अरू योजनाहरू के छन्? अब यतिमै तपाईँहरूले यसरी प्ले कार्डहरू बोकेर यसरी बाटोमा उभिँदै गर्दा सरकारले सुन्ने अवस्था रहन्छ कि रहेन? अब सरकारले हाम्रो माग नसुन्दा बेरसम्म र सरकार एउटा पार्टिकुलर सरकारसँग हाम्रो माग होइन, जुन यो अहिले व्यथिति चलिरहेको छ, यो जुन हामीलाई चित्त नबुझ्ने कुराहरू चलिरहेको छ, यो बन्द नहुँदा बेरसम्म हामी सडकमै यसरी नै ब्यानर देखाएरै हामी उभिरहन्छौँ। हामीलाई पनि रहर छैन यो घाममा, यतिखेर यो 12 बजे घाममा आएर हामी पसिना काट्दै बाटोमा उभिनु हामीलाई रहर होइन, तर घरमा बसेर यो माग पुरा हुँदैन भन्ने हामीले पनि बुझ्यौँ। तर हामीले यो 10 वर्ष अगाडिको जस्तो आन्दोलन, टायर बाल्ने, यो धक्काधुक्की हो त्यस्तो खालको आन्दोलनलाई अलिकति हामी युवा पिँढीहरूले अलिकति त्यसलाई चेन्ज गर्नुपर्छ र अनि नयाँ तरिकाको एउटा आन्दोलनको फर्म लिएर आएको। यो खास कुनै पार्टी दलको चाहिँ नि यो काममा नै सेभ होइन। यो भनेको एउटा सच्चा देशप्रेमी नेपाली होइन र यो देशमा आज परिआएको चाहिँ नि देशको अवस्था अनुसार चाहिँ बोलिराखेको अगाडि त अब के भन्ने, हाम्रै सरकार अनुसार बोल्नुपर्दा अब के भइरहेछ तपाईँलाई थाहै छ। यसमा धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। नेपालमा अहिले कोरोनाको त्रास छँदैछ, त्यो बेलामा भएका भ्रष्टाचारका मुद्दादेखि लिएर गएर नेपाल सरकारले यो कोरोना नियन्त्रणको लागि गरेको पैसाको हिसाब किताब चाहिन्छ। त्यत्रो पैसा खर्च गर्दै गर्दाखेरि कोही मान्छेहरूले भोकै मर्नु परेको छ, कोही मानिसहरूले चेक जाँच गर्न नपाएर तडपिएर बस्नु परेको अवस्थालाई यसलाई न्यूनीकरण गर्नुपर्छ, यसलाई रोकिनुपर्छ भनेर यति बेला यो जनसागर उर्लिएको छ। कोरोनाको यो कहरमा आरटिटी चेकलाई यो हटाएर पिसिआर चेकलाई अलिकति प्राथमिकता दिनुपर्छ भनेर पनि यस क्षेत्रमा मानिसहरू उर्लिरहेका छन्। यस विषयमा सम्बन्धित पक्षको बेलैमा ध्यान जाओस्। दर्शकवृन्द, दृश्य के देखिएको छ भने विवादित स्वास्थ्य मन्त्री भानुभक्त ढकालले होचुवाको भरमा 10 अर्ब खर्च भयो भन्ने अर्का विवादित पूर्व मन्त्री गोकुल बास्कोटाले त्यसको बचाउ र प्रष्टीकरण दिने, 10 अर्बको मामला त्यसमाथि दुवै विवादित पात्रको सतही र मुखर दाबीकै भरमा नागरिक विश्वस्त हुने अवस्था यति बेला बनेको छ। 10 अर्बको मामला झन शङ्कास्पद बन्दै गएको छ। त्यसपछि बल्ल आउँछ प्रधानमन्त्रीको पालो। प्रधानमन्त्रीले अहिलेका लागि 10 अर्बको कम्तीमा मोटामोटी खर्च फाँटबारी प्रस्तुत गरेरै भए पनि अहिलेको यो सतहको भ्रम हटाउन सक्नुपर्ने थियो, तर शङ्कामाथि शङ्का थपिने गरी उल्टै अहिले हिसाब माग्ने बेला होइन, यो महामारीको बेलामा हिसाब दिन्न भन्ने पारामा प्रधानमन्त्रीले संसदमै भड्किलो अभिव्यक्ति दिएपछि देशको माहौल थप भड्किँदै गएको अहिले यति बेला सहज अनुमान लगाउन सकिन्छ र त्यसकै प्रतिक्रिया स्वरूप देशभर युवाहरूको एउटा आक्रोश सडकमा पोखिरहेको छ। तर धन्दा नमान्नुस् दर्शकवृन्द, सरकारको बचाउमा परिचालित अन्धभक्तहरूको झुन्डले सामाजिक सञ्जालहरूमा 10 अर्बको मनगणन्त हिसाब कोरेर व्यापक प्रचार गरिरहेका छन्। यति बेला त्योभन्दा रोचक त के छ भने प्रधानमन्त्रीका विज्ञ सल्लाहकारहरूले ती प्रचारकहरूका हिसाबलाई आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेको पनि देखिँदैछ। मानौँ यो सरकार र कोरोनाको सबै खर्च तिनै झुन्डले चलाएको जस्तो आभास विज्ञका सामाजिक सञ्जाल निहाल्दा भेटिन्छ। सरकारले हिसाब बुझाउन मान्दैन, त्यसपछि भटाभट हिसाबको खेसरा तयार पारेर दिन्छ आइटी सेलका सक्रिय सदस्यहरूले, त्यसरी दिन्छन् अनि प्रधानमन्त्रीका विज्ञले त्यसलाई सेयर अर्थात् साझा गर्छन्। खोजेर हेर्नुभयो भने ती भेटिन्छन्। यो आन्दोलनलाई कसले मलजल गरेको छ, कहाँबाट परिचालित छ यो आन्दोलन, यसको डिजाइनमा को सहभागी छन्,
कतै भारत लगायत विदेशी चलखेल पनि पो छ कि? राजावादीहरूले पो परिचालन गरेको आन्दोलन हो कि? काङ्ग्रेससहित प्रतिपक्षको मलजल पो छ कि यो आन्दोलनमा? यस्ता प्रश्नहरूले यो आन्दोलन यति बेला घेरिएको छ। शङ्का आरोप मिश्रित प्रश्नहरू त अझै थुप्रै छन्। ओलीसँग रिसाएका पार्टीकै प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूकै उक्साहट पो छ कि यो आन्दोलनमा? भीम रावल पनि आफ्नो सामाजिक सञ्जालहरूमा आन्दोलन र प्रदर्शनका भिडियोहरू सेयर गरिरहेका छन्, साझा गरिरहेका छन्। उनको पनि यो आन्दोलनमा साथ समर्थन पो छ कि? पश्चिमाहरूको दानापानीमा पो यो आन्दोलन उठेको हो कि? यस्ता थुप्रै शङ्का र प्रश्नहरू सहित यो आन्दोलन चौतर्फी जिज्ञासाको केन्द्र बनेको छ। यति बेला आन्दोलनमा कसको संलग्नता होला? यो आन्दोलन कसले ठिक मानिरहेका होलान् र कसले यो आन्दोलनलाई अनुचित मानिरहेका होलान्? यसको एउटा सम्भाव्य लिस्ट आजको कार्यक्रममा केही छिनपछि प्रस्तुत हुनेछ। अहिलेसम्मको दृश्यलाई हेर्दा दोहोऱ्याएर ढुक्कसँग भन्न सकिने प्रशस्त आधारहरू के छन् भने आन्दोलनकारी युवाहरूको माग, नारा वा भाषणबाजीमा सरकार फेर्ने कतै छनक भेटिँदैन। बरु उनीहरू कति सभ्य, कति सौम्य र कति भद्र भएर प्रदर्शन गर्दैछन् त्यसको एक झलक गोर्खाको यो एउटा प्रतिनिधि प्रदर्शनको दृश्यले देखाउँछ। बाँकी चर्चा त्यसपछि गरौँला। दृश्य हेरौँ। नेपाली झन्डा छ, कुनै दल अन्य दलहरूको झन्डा छैन, राष्ट्रिय गान छ, कुनै दलको जिन्दाबाद र मुर्दाबाद छैन। सचेत पुस्ता हो सामाजिक दूरी कायम गरेरै उभिएका देखिन्छन्। न टायर बलेको छ, न रेलिङ भाँचिएको छ, न कतै तोडफोड छ, न त पसल बन्द गराउन सटरको तानातान छ। तैपनि यस्तो आन्दोलनमाथि सरकारले दमनको नीति देखाउँदै गएको आभास भइरहेको छ। दुर्भाग्य के देखिँदैछ भने यति बेलाको सत्ता पक्षले आफ्नै देशका पढे लेखका र सचेत युवाहरूलाई चिन्न नसक्ने गरी सत्ताको धमिलो चस्माबाट मात्रै कतै यो आन्दोलनलाई हेरिरहेको पो छ कि? यी युवाहरूलाई लान्छना लगाउने विकृत धुमिल र षड्यन्त्रकारी देख्ने मूर्खता सरकारले नगरोस्। सरकारले आफू सच्चिने भन्दा यो आन्दोलनलाई बदनाम गर्ने प्रयत्नमा जोड नगरोस्। दम्भ र अहङ्कारबाट समाधान हुने छैन। प्रधानमन्त्रीको सुझबुझपूर्ण भद्र पहलबाट विश्वासको वातावरण बनाउनुको विकल्प छैन। सत्ताको नजरले के देखिन्छ थाहा छैन, तर आम बुझाइलाई उतारेर भन्नुपर्दा राजनीतिको दाउपेचमा यी युवाहरूलाई खासै वास्ता छैन। तर जब त्यही राजनीतिक दाउपेचले यति बेला आफू, आफ्नो परिवार, समाज र देशलाई नै बर्बाद गर्दै लगेको देखेका उनीहरू यति बेला सचेत विद्रोहमा उत्रिरहेका बुझ्न सकिन्छ। दलीय राजनीतिमा त यिनीहरूको खासै वास्तै थिएन, तर जब कोरोनामा पनि राजनीति र भ्रष्टाचार मिसियो र हुँदाहुँदै स्वयं र आफ्नो परिवार, समाज र सिङ्गो देश त्यसको शिकार हुने अवस्था देखिँदै गयो। त्यसपछि युवा आक्रोश यति बेला सडकमा पोखिएको छ। नेपाल त्यस्तो देश हो जसले सबैभन्दा लामो समय लकडाउन गरेको इतिहास रचेको छ। 80 दिनको लकडाउन नेपालीले सहेका हुन्। विश्वको कुनै पनि अर्को देशले, त्यसका जनताले यस्तो सहनशीलताको, यस्तो धैर्यताको आफ्नो एउटा नमुना, त्यो धैर्यता प्रदर्शन गर्न सकेका छैनन्। नेपालमा त्यो खालको धैर्यता जनताले देखाएका छन्। महिना दिन लकडाउन टिकाउन नागरिकलाई त्यो अवधिमा उसले कमाइ गर्ने र पाउने तलबको शोध भर्ना हुने गरी सरकारले भत्ता दिएर राख्दा त कतिपय देशहरूमा नागरिकहरूले विद्रोहमा उत्रिएका हामीले प्रशस्त उदाहरण देख्न सक्छौँ। त्यसैले नेपाल सरकारले पाएको मौकालाई उसले दुरुपयोग गरेको ठहर यी युवाहरूले गरिरहेका छन्। आज स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोनामा राजनीति मिसिएको टिप्पणी गरेका छन्। हिजो अस्तिदेखि कोरोनामा राजनीति मिसिएको भन्दै मन्त्री ढकालले युवा आन्दोलनलाई लक्षित
गरेको प्रश्न बुझिन्छ। दर्शकवृन्द, अब हामी एउटा ब्रेकका लागि रोकिन्छौँ। ब्रेकपछि बाँकी प्रसङ्गहरू हुनेछन्। यो ब्रेक। दर्शकवृन्द, यति बेला अहिले चलिरहेको आन्दोलनले धेरै खालका शङ्का र जिज्ञासाहरू पैदा गरेको छ। ती जिज्ञासा मेट्न र आन्दोलनका बारेमा समष्टिमा बुझ्न र बुझाउन सहयोग हुने गरी मैले आन्दोलनकी अगुवामध्येकी एक नङमा श्रेष्ठसँग भिडियोमा कुराकानी गरेको छु केही समय अगाडि। नेपाललाई प्रतिनिधित्व गरेर मिस युनिभर्समा सहभागी थिइन् नङमा श्रेष्ठ। उनी अमेरिका पुगेकी थिइन् नेपाललाई प्रतिनिधित्व गरेर। नङमा श्रेष्ठसँगको यो संवाद हेरौँ। We don't have any leader. Even I am a leader of my own life. I'm leading my own life because it's my own choice to go out there in Balbatar to protest that day. So I'm the leader for myself. But I'm a leader for nobody else here. Everyone is a leader for themselves. So we don't have a particular leader who we look up to. We are a new generation, and I believe we are a better generation. जस्तो बालुवाटारमा जति पनि ग्यादरिङ भइरहेको छ र काठमाडौँका अन्य ठाउँहरूमा पनि जस्तो भोलि माइती घरको कुरा आइरहेको छ, विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेका छन्, आज पनि प्रदर्शन भइरहेको छ। यी सबै अहिले जति पनि प्रदर्शनहरू भइरहेका छन्, यो तपाईहरुको कोअर्डिनेसनमा, तपाईहरुको जानकारीमा हैन भइरहेको छ या समूह समूह भएर फरक फरक समूहमा यी आन्दोलनहरू भइरहेका छन्? So अहिले कस्तो भइरहेछ भने चाहिँ हाम्रो अब फेसबुक ग्रुप त्यो इनफ इज इनफ भनेर फर्स्टमा हामीले चाहिँ त्यो फर्म गरेको थियौँ हैन। त्यसमा चाहिँ we just have 100-200 users, my followers, sorry. अहिले it's 1,50,000, 40,000, something like that, हैन? जस्तो आन्दोलनमा अब विवेकशीलको नेताहरू पनि देखिनु भएको थियो, अनि गएर यो आन्दोलनको नेतृत्वमा अब इसानजीहरूको पनि चर्चा भइरहेको छ। तपाईहरु त्यो सेम पेजमा हुनुहुन्छ, सेम प्लेटफर्ममा हुनुहुन्छ, एउटै मोर्चा हो या उहाँहरुको चाहिँ स्वतस्फूर्त बिना छलफलको ग्यादरिङ हो? कसरी यसलाई तपाई चाहिँ डिस्क्राइब गर्नुहुन्छ? यसमा चाहिँ it's an independent movement भन्नु पर्ला. There is no political affiliation, there is no groupism यसमा अहिलेसम्म. If there is anything political, म आफै निस्किदिन्छु होला, because I'm not inclining towards any political र मेरो personal benefits को लागि गरेको हैन. We all are doing this for our country, for a better future, for us, for our next generation. So we don't have any sort of personal or political त्यो चाहिँ नि लोभ के पनि छैन, political inclination पनि छैन. तर तपाईले भन्नुभएको कुरा चाहिँ we do have few people जसको चाहिँ पहिला political history पनि छ, and I know they are in our group as well, and उहाँहरूले पनि clearly नि state गर्नुभएको छ we don't have any political interest in this. This we are doing it just okay. अनि जस्तो अहिले अब काठमाडौँ हुँदै बिस्तारै अब ठुला शहरहरुमा देशमा पोखरा, बुटवल, वीरगञ्ज लगायत अब देशभरि यसको आयतन बढ्दै गइरहेको छ। त्यहाँ पनि तपाईहरुको त्यो आन्दोलनमा पनि तपाईहरुको कोअर्डिनेसन चलिरहेको छ, तपाईहरु बीचमा त्यो कोल्याबोरेसनमा ती आन्दोलन भइरहेका छन् या इन्डिभिजुअली तपाईहरु त्यसमा चाहिँ तपाईहरुलाई थाहा छैन, आफ्नै हिसाबले भइरहेछ? के भन्नुहुन्छ? हामीले यसमा तपाईलाई यो कुरामा if you can relate to हाम्रो एजेन्डा, तपाई लिड गर्नुस् आफ्नो ठाउँमा भनेर उहाँहरुलाई नि पावर दिइरहेछौं. If they want केही स्लोगन्सहरु अथवा केही त्यो प्ले कार्ड्सको लागि केही स्लोगन्सहरु चाहेको खण्डमा चाहिँ we are helping them, we are providing them. अनि प्रोवाइड पनि गर्नु पर्दैन, त्यो ग्रुपमा सबै नै it's open and it's available for everyone to use, so they can just print it out or आफैले पेन्ट गरेर लेखेर पनि लग्न सक्नुहुन्छ. सो सबैजनाले आफ्नो आफ्नो तर्फबाट लिड गरिराख्नु भएको छ, बट उहाँहरूले चाहिँ हामीसँग चाहिँ सल्लाह चाहिँ लिनुहुन्छ कसरी गर्दा ठिक हुन्छ, कसरी गर्ने, किनभने फर्स्ट डेमा पनि पुलिसले इन्टरभ्युन गर्यो, हाम्रोमा पनि त्यस्तो हुने सम्भावना हुन्छ, सो हामीले कसरी ट्याकल गर्ने हुन्छ नि त. सो बिङ द फर्स्ट वन्स टु स्टार्ट हैन, हामीले चाहिँ त्यो सेक्टर्समा चाहिँ म लगतै अरु मोडरेटर टिमहरुले चाहिँ we are advising them कसरी गर्ने. I just got a call from a guy from Banepa, आज भर्खरै भएको रहेछ उहाँहरुको, अनि he was so happy. आज हामी एकदम पीसफुल भयो दिदी, एकदमै हामी हुन्छ नि प्ले कार्ड्स मात्र बोकेर बस्यौं, एकदमै पीसफुल, हामीले नाराहरु पनि गरेनौं, पोलिटिकल पार्टीजको
10-12 जना अलिकति छिर्न खोजेको थियो तर nobody gave any attention to them so उहाँहरू पनि निस्किनु भयो so it ended up really well भनेर भन्नुभयो कि so बनेपामा त्यस्तो न्युज आएको थियो धरानबाट आएको थियो so चितवनबाट yesterday my sister from चितवन उहाँ पनि पार्टिसिपेट गरे मेरो बहिनी मेरो कजन बहिनी अनि they feel proud feel भएको कि that अब नगमाजी एउटा यसको भाइब क्रिएट भएको छ हैन देशभरि यसले चाहिँ एटेन्सन पाएको छ गभर्नमेन्टले पनि रेस्पोन्स गर्ला अब यो आन्दोलन बढ्दै पनि गएको छ तपाईले एकदम क्लियरली भन्दाखेरि तपाईहरुको मागहरु डिमान्डहरु यो आन्दोलन गर्नुको पछाडीका खास कारणहरु के भयो भने तपाईहरु यो आन्दोलन विथड्र गर्नुहुन्छ र चाहिँ तपाईहरु एउटा सामान्य अवस्थामा रहनुहुन्छ अहिले फर बिगिनर्स चाहिँ हाम्रो माग भनेको इट्स कोरोना भाइरससँग रिलेटेड टु टेक केयर अफ द क्वारेन्टिनको लागि जुन ठाउँहरु व्यवस्था गरिदिनु भएको छ सरकारले इट्स लाइक अ कोरोना भाइरसको इन्क्युबेसन सेन्टर त्यहाँ त त्यसरी बस्यो भने त कोरोना भाइरस झन बेसी हुँदै आउँछ सो त्यो कुरालाई चाहिँ प्लिज चेन्ज गर्नुस् अर्को माइग्रेन्ट वर्कर्सहरु माइग्रेन्ट भनेर त्यो ट्याग लगाएको पनि मलाई मन परेको छैन दे आर नेपाली people who had no job in Nepal that's why they went to India to work उहाँहरु हाम्रो नेपाली दाजुभाइहरु आइराख्नु भएको छ बट सरकारले के गरिरहेछ नथिङ लोकल लेभलबाट म्यागी डोइन जस्तो CNN हिरो म्यागी डोइन उहाँ लगतै अरु मान्छेहरुले चाहिँ लोकल लेभलबाट हेल्प गरिराख्नु भएको छ हामीले पनि कति राहत पुरा उदासम्म this was supposed to be done by the sarkar the government त्यो migrant workers coronavirus अनि टेस्टिङ को कुरा आउँछ PCR testing RTTs हरु I know RTTs are important at some level but coronavirus को लागि चाहिँ 100% PCR is the only solution so I'm sure government level मा हुन्छ नि I think they need to get in touch with like doctors like people who knows about this त्यस मोटामोटीमा अहिले तपाईहरुको कन्सर्न भनेको कोरोनालाई सही ढंगले डिल गरेर गभर्नमेन्ट भन्ने नै हो मोटो अब तपाईले एन्डेड यत अनि अर्को एउटा भन्छु म प्लिज अर्को एउटा प्वाइन्ट चाहिँ लकडाउन हामीहरु अब हामीहरु त इन्डिया गएर आएको छैनौं तर हामीहरु एज जनतास वी आर सिटिङ इन आवर होम्स फर 70 प्लस डेज नाउ 80 प्लस डेज तर पनि खोल्ने केही चान्सै देख्दैन आज बल्ल अलिकति हल्का भयो हैन केही छैन त्यसको माथि फेरि ट्याक्स तिर भनेर गर्छ सो आर दे नट अन्डरस्ट्यान्डिङ जनताको सेन्टिमेन्ट्स सो दिस आर द फ्यु थिंग्स हैन बट देयर आर सो मेनी अदर थिंग्स दैट वी विल स्टिल एड्रेस अहिले चाहिँ कोरोना भाइरसको इस्युलाई चाहिँ हामीले मेन एजेन्डामा राखेछौं अनि नगमाजी अब आज मात्रै मैले स्वास्थ्य मन्त्रीको प्रतिक्रिया सुनेको थिए अब यो तपाईहरुको आन्दोलनलाई उहाँले अब कोरोना भित्र राजनीति छिराउने प्रयास भएको छ 1-2 दिन भित्र भनेर यो आन्दोलनलाई उहाँले इन्डिकेट गरेर भनिरहनु भएको छ गभर्नमेन्टबाट अब तपाईहरुलाई प्रेसर पनि बढ्दै छ वार्ताको पनि आह्वान होला हैन अब तपाईहरु कुन मोडालिटीमा अगाडि जानुहुन्छ वार्ताको आह्वान भइरहेको छ प्रेसर पनि लाइक obviously backlash पनि कतिपय ठाउँबाट आइरहेको छ we know that अनि यो फर्स्ट स्टेप चाहिँ हामीले जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ फिजिकली डिस्टेन्स पीसफुल प्रोटेस्ट भनेर स्टार्ट गरेको बिकज वी अल्सो नो दैट इट इज अ पेन्डेमिक कोरोना भाइरस अझ पनि छ वी नीड टु बी केयरफुल वी नीड टु टेक केयर अफ आवर हेल्थ बिकज हेल्थ इज फर्स्ट आवर हेल्थ एन्ड आवर फ्यामिलीज हेल्थ सो सबैलाई त्यही भनेको थियौँ हामीले फर्स्टमा अहिले पनि वी आर स्टिल एडभोकेटिङ अबाउट दिस तर हिजोको प्रोटेस्टमा चाहिँ अलिकति मिसम्यानेजमेन्ट देखेँ मैले आई वाज नट देयर म प्रोटेस्टमा चाहिँ थिइनँ तर हाम्रै साथीहरू चाहिँ हुनुहुन्थ्यो कोही हाम्रो साथीहरूले चाहिँ कन्ट्रोल गर्न खोजिराख्नु भएको थियो इभन पुलिसकै त्यो माइक बोकेर प्लिज लेट्स लिसन टु पुलिस र घर जाम अब पुग्यो भनिराख्नु भएको थियो तर आई हर्ड कति पोलिटिकल इन्फ्लुएन्स भएको हाम्रो मान्छेहरू पनि छिर्नु भयो द्याट्स वाइ इट वेन्ट आउट अफ कन्ट्रोल भनेको सुने हैन बट यो सरकारको चाहिँ हुन्छ नि भनेर मात्र हुँदैन कि त लिखित रूपमा हुनु पर्यो हामीसँग त्यो वार्ता गर्दाखेरि पनि लिखित रूपमा हुनु पर्यो कि त एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि हैन बिकज मोस्ट अफ द टाइम दे जस्ट ट्राई टु प्ले विथ अस कि
हामी त no one is from political background कि एक दुईजना चाहिँ हुनुहुन्छ but still we are अब still young जस्तो people. आन्दोलन गर्नुभएको छ तपाईँहरूले, अब गभर्मेन्टले त्यसको रेस्पोन्समा तपाईँहरूसँग वार्ता गर्न चाह्यो, अब एउटा संवाद गरेर अनि यसलाई चाहिँ समाधानतिर जाउँ भनेर सरकारले भन्ला होइन। अनि त्यो अवस्थामा तपाईँहरू चाहिँ वार्तामा जानलाई तपाईँहरूको स्ट्रक्चर कस्तो छ, तपाईँहरू कतिजनाको समूहमा चाहिँ त्यसरी वार्तामा जाने तपाईँहरूको तयारी अथवा त्यस्तो के छ? So भर्खरै योभन्दा अगाडि पनि I had a meeting about the same thing होइन। यसमा चाहिँ हामी धेरैजना चाहिँ we are young people, we have experience but maybe not enough experience हुन्छ नि त। So obviously we have few experts as well in our group. So we will obviously ask the experts to go to deal with the authorities. So when the government asks us, then obviously we have our demands and we know what we want the government to do. So that will be done if the government tries to negotiate with us peacefully. जस्तो तपाईँहरूले एक्सपर्ट भन्नुभयो, उहाँहरू पोलिटिकल ब्याकग्राउन्डको हुनुहुन्छ कि इन्डिभिजुअल स्वतन्त्र टाइपको कस्तो हुनुहुन्छ? No political background. Well, there is one health expert. I will not name her. I don't know if she's comfortable revealing her identity. But health expert हुनुहुन्छ एकजना चाहिँ हाम्रो lawyer पनि हुनुहुन्छ. But yeah, I think these people will be really good to speak for us. अनि अब अर्को जोखिम के देखिँदैछ भने नगमाजी, अब सरकारका प्रति जसरी तपाईँहरू एउटा असन्तोष व्यक्त गर्दै हुनुहुन्छ सडकमा, एउटा भनौँ न तपाईँहरूको स्वतस्फूर्त नन पोलिटिकल अलायन्सको रूपमा तपाईँहरूले अहिले आफ्नो प्रोटेस्टहरू अगाडि बढाइरहनु भएको छ। तर सरकारको विरोधमा त अरू थुप्रै राजनीतिक दलहरू छन्, अरू थुप्रै एलिमेन्ट्सहरू छन्, देश मात्रै नभएर विदेशका एलिमेन्ट्सहरूको पनि नामहरू आइरहेको छ। तपाईँहरूको आन्दोलनलाई अब बिस्तारै चाहिँ भनौँ न यसलाई अब बदनाम गराउने अनि यसलाई चाहिँ ड्रेल गर्ने खेलहरू पनि चल्छन्। तपाईँहरूलाई कसरी म्यानेज गर्न सक्छु जस्तो लागिरहेछ? हामी त obviously यो कुराहरू पनि कति आएको थियो हाम्रो यो मिटिङ्सहरुमा पनि हैन। देख्यो पनि हिजोको बालबच्चाहरुको प्रोटेस्टबाट कति पोलिटिकल मलाई कल पनि आयो पोलिटिकल पार्टीजहरुबाट जोइन हुनु पर्यो नगमाजी भनेर। But as much as I respect the people in the politics, not all of them, but few of them, but I don't see myself going into politics. So pressure tha dai, so hamro simple demand tha, we are just a normal frustrated Nepali right now, I think the eta uta ko distractions le chai हामीलाई affect गर्दैन होला. We are quite strong in that, and we are also encouraging other youth to be focused on what our demand is and not get distracted by all these influences and the distractions done by political parties or the government themselves. So जस्तो अर्को के पनि परिदृश्य देखिँदैछ भने अब ठीक छ तपाईहरुको वार्ता होला, तपाईहरु अब हामीले चाहिँ जे सोचेका थियौं यो आन्दोलन त्यो रूपमा गएन, अब यो आन्दोलनको अर्कै रूप आयो, अब हाम्रो नियन्त्रण बाहिर गयो भन्ने परिस्थिति पनि नआउला भन्न सकिदैन। तपाईहरुले यो आन्दोलनलाई विथड्र गरे पनि फेरि यो आन्दोलन अर्को हिसाबले अर्को समूहले, किनभने धेरै खालका असन्तोषहरू छन्, एउटा मौका कुरेर बसेको तत्त्वहरू पनि छन्, अनि उनीहरूले चाहिँ झनै तपाईहरुको भन्दा ठूलो स्केलमा यो आन्दोलनलाई अगाडि बढाउन सक्ने चान्सहरू पनि छन्। पार्टीहरू पनि अब अगाडि आएर भनौं न यति बेला चाहिँ यो मुभमेन्टलाई यति बेलाको सेन्टिमेन्टलाई क्याच गर्ने प्रयासमा हुनेछन् भन्दा त्यो अवस्थामा चाहिँ तपाईहरुलाई त तपाईहरुले उठाएर आन्दोलनलाई चाहिँ निष्कर्षमा पुर्याउन नसकेको र झन् देशलाई बाँडभैलोमा पारेको भन्ने आरोप पनि लाग्न सक्ने जोखिम पनि छ। म तपाईहरुलाई यो चाहिँ मोरल डाउन गर्न खोजेको त होइन, तर त्यो कोर्समा पनि कतिपय सिनेरियोहरु देखिदैछन् नि। म चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्सबाट भन्छु हैन, when I do something I do it with my full heart, 100% दिन्छु, त्यो पनि I go till the end of it. Do you get me? So this is my personal thinking, but हाम्रो जो अहिले हुनुहुन्छ नि ग्रुपमा
उहाँहरूको पनि त्यस्तै नै स्ट्रङ थिङ्किङ छ. We have started this, we are not going to leave in between, we are going to get to the end of it and get the result of it भनेर. So this has already begun. We are not going to stop in between. Other people, obviously, external factors हरू जहाँ पनि हुन्छ दाइ. तर for us हुन्छ नि त, since we are the ones who started all this, we are definitely not going to leave our baby in between and just go back. अस्तो अर्को कुरा चाहिँ यो चाहिँ सरकारै फेरिने सम्मको अवस्थामा पनि जान्छ, यसले चाहिँ प्रधानमन्त्री फेर्ने, अब यो आन्दोलनबाट चाहिँ सरकारको परिवर्तन हुने त्यो लेभलमा पनि मान्छेहरू चर्चा गरिरहेछन्. अब सरकारको लेभलबाट त्यो खालको त्रास पनि व्यक्त भइरहेको छ. तपाईहरुको आन्दोलनले त्यस्तो सम्मको भाइब्रेसन लिइरहेछ. म चाहिँ के भन्न चाहन्छु यसमा भनेपछि सरकारले obviously कोरोनाको सिचुएसनलाई they're not handling it well, but I'm not completely against the सरकार as well, because यही सरकारकै बेलामा हाम्रो देशको नक्साको कुरा पनि भयो. नक्सा पनि हुन्छ नि त, it's increased. Holi is a historic day where the Naksa will be passed. So I'm not against the Sarkar fully. Okay? Tara kune sectors ma chai Sarkar lag गरिराख्नु भएको छ. They are lagging behind. हैन? So त्यो कुरामा मात्र if they can study a little bit and then make improvements, then we are fine with the Sarkar. सुनिदिनु पर्यो जनताको कुरा. जनतालाई चाहिँ workable environment बनाइदिनु पर्यो. हुन्छ नि त? तर तपाईहरुले बीचमा छोड्नु भयो भने पनि सरकार फेर्ने गरी पनि त यो आन्दोलनलाई कसैले फेरि बीचमा आएर ओभरटेक गरेर लाने चान्सेसहरु पनि छन्, किनभने पोलिटिकल पार्टीहरु त त्यस्तोमा मामलामा धेरै अभ्यस्त छन्. तपाईलाई थाहा छ, तपाईहरुले सोचे जस्तो सरल रेखामा राजनीति त अगाडि बढ्दैन. आन्दोलनका त आन्दोलनलाई प्रेडिक्सन गर्नु त सकिदैन. दाइ राजनीतिक भनेको मलाई आइडिया पनि छैन राम्रो हुन्छ नि deep idea. Politics ko I know the spelling of politics, but I don't know what goes inside politics. You get it? So I really don't know what the political parties will do. Obviously, हाम्रो ग्रुपमा chat हुँदाखेरि पनि we talk about these things and political influence definitely आउँछ. I got a call from a political party to join their political party भनेर. But in the end, it's all up to us how we handle the situation and not let the external factors affect us. That's all I can say in this. Because I really don't know. भोलि प्रधानमन्त्री केपी ओलीले ल आउनु साथीहरु, तपाईहरु हाम्रो युवा हो, देशको भविष्य हो, तपाईहरुले लिड गर्ने हो भनेर उहाँले चाहिँ तपाईहरुलाई कल गर्नुभयो भने तपाईहरुको पोजिसन के हुन्छ? We'll obviously go and talk to them. Obviously. We are quite vocal. We can talk to them. If he asks us peacefully in a non-violent way, we will also go to him and talk about our concerns. अनि उहाँले प्रमिस गर्नुभयो ल म चाहिँ तपाईहरुको भावनालाई बुझेर अगाडि बढ्न तयार छु, तपाईहरु यो आन्दोलनलाई अहिले फिर्ता लिदिनुस् भन्नुभयो भने तपाईहरु मन्जुर हुनुहुन्छ त्यसमा? No, not at all. भनेर मात्र पुग्दैन. It has to be done. Verbally त कतिले भन्छ, but verbally हामीलाई कतिले आश्वासन दिएको छ, this will happen in our country, यो हुन्छ त्यो हुन्छ भनेर. Until and unless it's done, it's not going to get over. ल मानौ तपाईले चाहिँ सरकारबाट त्यस्तो चाहिँ विश्वस्त आधारहरु पाउनुभयो, प्रमिस पाउनुभयो र त्यो केही संकेतहरु पनि सरकारले देखायो कि अब हामी केही गर्छौं भनेर तपाईहरुलाई त्यो कन्भिन्सिङ लाग्यो भन्दाखेरि तपाईले अब यो आन्दोलनलाई चाहिँ फिर्ता गर्ने मुड बनाउनु भयो, तपाईहरुको निर्णय त्यो भयो. तपाईलाई लाग्छ कि देशभरमा जुन बढिरहेको आन्दोलन तपाईको कलका आधारमा सबैले चाहिँ फिर्ता लिन्छन् र फेरि सामान्य अवस्था हुन्छ भन्ने तपाईलाई विश्वास छ? जसले चाहिँ हाम्रो एजेन्डासँग रिलेट गरेर आन्दोलन गरिराख्नु भएको छ, if they know that हामी निष्कर्षमा आइसक्यौं सरकारसँग भने obviously they will stop it. Other people, political influence भएको parties haru, I can't speak for them, Dai. I'm just speaking for the people who are relating to aileko hamro agendas. So they will stop if we stop. अनि नगमाजी जस्तो मानौ तपाईहरु भोलि गर्दै हुनुहुन्छ आन्दोलन, त्यो आन्दोलनमा घुसपैठ हुन्छ, अरु राजनीतिक दलका मान्छेहरुले त्यो आन्दोलनलाई चाहिँ भनौं न त्यहाँनिर अलिकति
हिंसात्मक बनाउन चाहलान्। सरकारले पनि त्यहाँ चाहिँ तपाईहरूलाई नै भड्काउने खालको माहौल पनि बनाउला। मान्छेहरू तलमाथि हुने, अब आन्दोलन हो त्यसको कुनै ग्यारेन्टी हुँदैन, मान्छेहरू गोली चल्ने, हताहती हुने परिस्थिति पनि आउला। त्यो स्थितिसम्म मान्छे मर्ने मार्ने सम्मको स्थितिहरू पनि पैदा हुँदासम्म पनि तपाईँहरू यो आन्दोलनलाई चाहिँ त्यो बिचबाट पनि त्यो परिघटनाहरूबाट पनि अगाडि बढाएर हामी लान सक्छौँ भन्ने त्यो तपाईँहरूलाई विलिङनेस छ त्यो खालको? No. We are not violent at all. We are pro non-violence. Even hijakai tyoबाट नि हामीहरू we were very sad that how it turned out भनेर, because I personally don't support violence, कुटपिट, झगडा, ढुङ्गा हान्ने, nothing. So भोलिको हाम्रो यो आन्दोलनमा पनि प्रोटेस्टमा पनि हाम्रो टिमले चाहिँ we are planning for a lot of safety measures. Firstly, safety for the COVID situation. COVID को रुल्सहरू फलो गर्नु पर्यो। आन्दोलनमा आउने सबैजनाले आफूबाट 6 feet दूरीमा चाहिँ सबैजना बस्न नै पर्छ। That is our first and foremost rule for that. अर्को, we are not planning to chant any slogans. No slogans. कुनै नाराबाजी गर्नुहुन्न? No नाराबाजी. अर्को कुरा, ओके ठिक छ। अर्को कुरा चाहिँ तपाईहरूले भोलि देशको नयाँ नक्सा सार्वजनिक हुँदैछ, एउटा खालको त्यो राष्ट्रिय गौरवको दिन पनि मान्नुपर्छ त्यसलाई। त्यो दिनमा आन्दोलनलाई फिर्ता लिएर अर्को दिनलाई बरु गर्ने खालको त्यस्तो पनि केही प्लान छ र? दाइले कसरी भनिसके जस्तो छ यसको बारेमा? सबै थाहा छ हजुरलाई? नै, मैले प्रेडिक्सन गरेको एउटा खालको तपाईहरुलाई चौतर्फी मैले सोशल मिडियामा हेरिरहेको छु। एकातिर चाहिँ संविधान के अरे संसदमा यस्तो एउटा गौरवको विषय हुँदैछ, अर्कोतिर आन्दोलन हुँदैछ भन्दाखेरि त्यो वेबाट so it's a historic day for tomorrow for all of us, हैन? I'm very happy that this is happening in our country. So त्यसलाई पनि हामीले obviously solidarity with that situation. We had a talk about postponing tomorrow's protest for Sunday or कुनै अरू दिन. If हामीले postpone गरेनौ भने पनि मैले चाहिँ सजेस्ट गरेको है, फेरि मैले चाहिँ सजेस्ट गरेको अहिलेसम्म चाहिँ भोटिङ केही पनि भएको छैन हैन, so I'm still waiting के गर्ने भनेर. So मैले के सजेस्ट गर्ने भनेपछि it's a celebratory दिन हैन, celebration गर्नुपर्ने दिन हो हाम्रो लागि, because it is a proud moment for us because our new map is being approved. So what I was suggesting was, let's do a celebratory protest. Celebratory भन्नाले we will stand there with our play cards. Play cards मा चाहिँ हाम्रो कोरोनाको यो this and that everything will be there. तर at the same time अस्तिको हाम्रो first protest मा नि हामीले गीत गाइरहेको थियौं. So we can do that or play some musical instruments, dhime baja or something, and do a celebration that we are not against this decision of the government. Because I've been seeing Indian news news that we are protesting because the government is doing this. No, we are protesting because of the coronavirus. So I think आन्दोलनलाई त यो त भारतबाट परिचालित आन्दोलन भनिएको छ. That's not true. That's not true. That's not true at all. Oh my God, how can they write that? जेस नगमाजी तपाईले भन्नुभयो कि भोलि एउटा हाम्रो उत्सवको दिन पनि छ, त्यसलाई उत्सवको रूपमा पनि हाम्रो आन्दोलनमा चाहिँ उत्सवका हिसाबले पनि तपाईहरुको आन्दोलन जारी रहन्छ. हजुर, भोलि भयो भने दाइ I'm not too sure because I have a meeting, तपाईको meeting पछि छ, त्यसपछि मात्र we are going to come to a conclusion भोलिको बारेमा, but that is my suggestion. दर्शकबिन, अहिले चलिरहेको देशव्यापी जुन आन्दोलन छ त्यसको अग्रमोर्चामा देशव्यापी रूपमा युवाहरू सडकमा उत्रिरहेका छन्. त्यस सन्दर्भमा यो आन्दोलनको सन्दर्भमा नेपालकी सुन्दरी जसले अमेरिकामा मिस युनिभर्स मा नेपालको तर्फबाट प्रतिनिधित्व पनि गरेकी थिइन् र अहिलेको आन्दोलनकी उनी एक अगुवा अभियन्ता हुन्. नगमा श्रेष्ठसँगको यो संवाद थियो. हस्त पावर न्यूजको आजको निर्धारित समय सकिएको छ. बिदा पाऊँ. नमस्कार. कोरोनाले सिर्जना गरेको संकटमा
पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।